हात उठाउनु भयो उहाँलाई चाहिँ हातमा हेर्न मन रहेछ। त्यसै सबभन्दा पहिला म यस्तो गीत गाउँछु, यो फिल्म जति राम्रो बनाउनु भएको छ निर्देशक निर्माता सुदर्शन थापालाई बोलाउँछु है त। सुदर्शन थापालाई म स्टेजमा निम्त्याउन चाहन्छु र उहाँको हाम्रो सुदर्शन थापाजी हुनुहुन्छ यो फिल्मको डाइरेक्टर। यसै गरी अगाडि निम्त्याउन चाहन्छु हाम्रो सुदर्शन थापाको लाइफ पार्टनर भन्नु सुप्रिया कटवालजी, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र यसै गरी यस फिल्ममा एउटा मुख्य कलाकार हुनुहुन्छ गणेशगिरी, गणेशगिरीलाई स्टेजमा निम्त्याउन चाहन्छु। गणेशगिरी कता हो? यसै गरी हाम्रो चलचित्रको धेरै चलचित्रमा खेल्ने कलाकार हुनुहुन्छ सुशान्त कुमार श्रेष्ठ, उहाँलाई पनि म यहाँ अगाडि निम्त्याउँछु। सुशान्तजी बसु बसु सबैजना बसु। म यस्तो गीत गाउँछु टिम, हामी आज दमौलीवासीलाई भेट्न आइपुगेका छौँ, आज दमौली पनि खुसी गरिरहेको छ, यति राम्रो सुविधा सम्पन्न हल बनिरहेको छ होइन त। र चलचित्रको बारेमा र यो फिल्म अहिले त देशभरि जताततै अत्यन्त माया पाएका छौँ हामीले, म यस्तो गीत गाउँछु दुईले फिल्म चलचित्रको बारेमा हामी आज मिडिया कर्मीहरू पनि सबैजना उहाँलाई पनि स्वागत गर्दै केही सानो दुई शब्दको लागि यो माइक हो यस चलचित्र यति राम्रो चलचित्र यति सुपर डुपर हिट चलचित्रका निर्देशक सुदर्शन थापालाई माइक दिन चाहन्छु। सुदर्शन थापा घोष देखेर हामीलाई अझै धेरै काम गर्न अझै धेरै राम्रो चलचित्र बनाउनलाई प्रेरणा मिल्दछ। तपाईँहरूले चलचित्रलाई माया गरिदिनु भयो, पल शाहलाई माया गर्नुहुन्छ नि होइन, पूजा शर्मालाई माया गर्नुहुन्छ नि होइन, अब पूजा शर्मा त तपाईँहरूसँगै हुनुहुन्छ, पल शाह तपाईँहरूसित हुनुहुन्न तर तपाईँहरू सबैको मनमनमा हुनुहुन्छ हो कि होइन। हो हामीले पल शाहले तपाईँलाई सन्देश पठाउनु भएको छ तपाईँहरू सबै दर्शकहरूलाई, उहाँलाई तपाईँले यसरी डाइरेक्ट भेट्न नपाए पनि उहाँको चलचित्रहरू हेरेर उहाँलाई हलमा भेट्दिनु होला, माया गरिदिनु होला, आफ्नो परिवारलाई देखाइदिनु होला, आफ्नो साथीहरूलाई देखाइदिनु होला भन्ने सन्देश छ गर्नुहुन्छ नि। तपाईँहरू हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई आफ्नो फ्यामिलीलाई देखाउनुहुन्छ नि। ओके ल, थ्याङ्क यू सो मच, धन्यवाद सुदर्शनजीलाई। आज म यस्तो गीत गाउँछु, एकदम तयारी हुनु भएको छ हेर्नलाई। तपाईँहरू यहाँबाट गएर आफ्नो आफन्तलाई भोलि फिल्म हेरेर जा भनेर भन्ने को को हुनुहुन्छ हात उठाउनु त? सुपरिक अब होइन त, यहाँ लागिरहेको छ, यहाँ पनि लागिरहेछ, उत्तर सिलामा पनि लागिरहेछ, आज देशव्यापी रूपमा लागिरहेछ, तपाईँहरूको दमौलीको सबै सहरमा सबै हलमा पनि लागिरहेछ। म यस्तो गीत गाउँछु, तपाईँहरूको साथ र आशीर्वादले आज यति सफल पनि भएको छ। अब यो माइक म अब पूजाजीलाई दिउँ कि नदिउँ जस्तो लाग्यो, पूजाजीलाई दिउँ आज नदिने, पूजाजीलाई बोल्दै नबोल्न भन्नुभएको छ, म बोल्न दिन्न है त, होइन म दिन्न, दिदीजतिले हात उठाउनु नदिन्छु ल, ऊ बिचमा चार पाँचजनाले उठाएर छ्यान गए दिन्न ल, उठाउनु गएन ल, हुँदैन ल, सबैले वान टू थ्री दिनै पर्यो, यहाँसम्म आएपछि पूजाजीलाई यो माइक दिन चाहन्छु। पूजा शर्मा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दमौली फ्यामिलीहरूलाई म पूजा शर्माको नमस्कार। आज छैटौँ दिनसम्म पनि आएर तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यहाँ रिपिट पनि हेरिनु भएको दर्शक पनि हुनुहुन्छ होला, छोडुन्छ गरौँ न, हेरिसक्नु भएकोहरू पनि
ओके थैंक यू सो मच रिपीट हेर न हेर्न सक्न आज हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै नेपाली चलचित्रलाई माया गरिदिनु होला, पल र पूजालाई एकदमै माया गरिदिनु होला, तपाईँको मन मनमा राखिदिनु होला पल र पूजालाई। र आज अब बल्ल सुरु हुँदैछ, हेरिसकेपछि अझै गफ गर्न रमाइलो हुन्थ्यो, तर पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति धेरै साथ र माया, सायद हामीले केही राम्रो काम गरेको हुनुपर्छ र तपाईँहरूको साथ पाएको छौँ र त्यही चिज हामीलाई भइपुग्छ, अरू केही पनि चाहिँदैन। थ्याङ्क यू सो मच, धन्यवाद पूजाजीलाई। आज यो दमौलीको यो क्युएफएक्स हलमा, आज दमौलीमा यति सुविधा सम्पन्न हलमा हामीले चलचित्र हेर्न पाइरहेका छौँ, यसको लागि सम्पूर्ण क्युएफएक्स टोलीलाई धन्यवाद, र उहाँहरूले हामीलाई बोलाइदिनु भयो यसको लागि सम्पूर्ण टोलीलाई फेरि पनि धन्यवाद दिँदै, अब चलचित्रहरू हामी नै तपाईँहरू साथ हुनेछौँ। म यस्तो गीत गाउँछु तिमीका लागि, चलचित्रहरू यस्तो धन्यवाद। म शोभित बस्नेतको तर्फबाट ठिकै छ, मान्छे हामीले बन्द गर्नु।